हेलो आजको भिडियोमा हामी अब कास्ट रुल सिक्यौं। फर्स्टमा चाहिँ अब यो कास्ट रुलको चाहिँ धेरै हुन्छ कि फर्मुला यसलाई अब जान्नको लागि चाहिँ एउटा टेक्निक हुन्छ क्या। अब कसरी यसलाई सजिलै तरिकाले बुझ्ने भनेर फर्स्टमा यो हामीले जहिले पनि पढ्दाखेरि यो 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 बनाउँछौँ, क्वाड्रेन्ट छुट्याउँछौँ। यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट हुन्छ, थर्ड क्वाड्रेन्ट हुन्छ अनि यो फोर्थ क्वाड्रेन्ट हुन्छ। अब यो फर्स्ट क्वाड्रेन्टलाई के भनिन्छ भने जहिले अब यसलाई कसरी छुट्याएको हुन्छ भने CAST भनेर छुट्याएको हुन्छ हैन। कास्ट रुल भन्छौँ क्या हामी यसलाई। यहाँ मैले लेखेको छ नि कास्ट रुल। सी भन्नेले के हुन्छ भने कस र सेक। ए भनेपछि अल पोजिटिभ, यहाँ कस र सेक पोजिटिभ, अनि एस भनेपछि साइन र कस एक पोजिटिभ, यहाँ टेन र कट पोजिटिभ हुन्छ। कतिलाई चाहिँ अब कन्फ्युज हुन्छ क्या, अब यो कसरी यस्तो हुन्छ भनेर मैले अगाडि नै तपाईहरुलाई एउटा भिडियो अगाडिको मैले ट्रिगोनोमेट्रीको भिडियोमा सिकाएको थिएँ। साइन इन्टु कसेक भनेको इन्टु गर्दा 1 आउँछ हो, त्यसरी युज हो, त्यसरी याद गर्न चाहिँ तपाईहरुलाई सजिलो हुन्छ क्या। हो त्यसरी याद गर्नु। अब मैले चाहिँ के गर्नु भने सुरुमा लाइन तान्नु। यो भनेको फर्स्ट क्वाड्रेन्ट याद छँदैछ, यो भनेको सेकेन्ड, यो भनेको थर्ड, यो भनेको फोर्थ। यहाँ CAST ए मतलब के अल पोजिटिभ छैन। साइन कस टेन कसेक सेक कटमा त एबाट स्टार्ट कुनै छैन नि त। सी भन्ने बित्तिकै के आउँछ, कस आउँछ अनि सेक आउँछ, किनकि कस इन्टु सेक इजिकल्स टु 1। 10 भन्ने बित्तिकै के आउँछ, कट आउँछ, अनि साइन भन्ने बित्तिकै के आउँछ, कसेक आउँछ हो। यसरी याद गर्नु। अब यो चारवटा छ यहाँ। अब यो क्वाड्रेन्टमा चाहिँ कस र सेक पोजिटिभ हुन्छ, सबै पोजिटिभ हुन्छ, साइन र कसेक पोजिटिभ हुन्छ, 10 र कट पोजिटिभ हुन्छ। मैले भने अब कसरी पोजिटिभ हुन्छ त त्यो पछि तपाईहरुले आफै बुझ्नुहुन्छ। अब यो कुनै पनि लाइन तान्दाखेरि यहाँ हेर्नु ल, एउटा लाइन तान्यौँ अरे हामीले। लाइन तान्दाखेरि यो एंगल भनेको कति हुन्छ, यो यति मात्र तान्यो भने यो एंगल कति हुन्छ, 90 डिग्री। यो भनेको कति हुन्छ, 180 डिग्री। यो भनेको कति हुन्छ, 270 डिग्री। यो भनेको कति हुन्छ, 360 डिग्री। भनेपछि यति एंगल मात्र कति भयो, 90। र यति एंगल, यो यति एंगल मात्र पनि त 90 त हो नि। तर यदि हामीले यो होल एंगल हेर्ने हो भने यो दुईटा एंगल कति आयो, होल एंगल 180। अब यति यो एंगल मात्र पनि 90 हो, यो एंगल मात्र पनि 90 हो, र चारटै जोड्यौँ भने हामीले कति हुन्छ, 360 डिग्री हो। यसरी बुझ्नुपर्छ। अब एउटा कुरा भन्छु ल म, जस्तै यो एउटा एंगल छ, यो भनेको फर्स्ट क्वाड्रेन्ट हो। यसमा के पर्छ भने 90 माइनस थीटा पर्छ। कसरी 90 माइनस थीटा यो फर्स्ट क्वाड्रेन्टमा पर्छ भन्दा त यहाँ यो त 0 देखि 90 सम्म हो नि त। भनेपछि 90 भन्दा 91 92 देखि 180 सम्म त यता पर्ने भयो। भनेपछि यहाँ के भन्नु, 90 भन्दा कम पर्ने भयो। 90 भन्दा बढी कहाँ पर्ने भयो, यहाँ 90 प्लस थीटा यहाँ पर्ने भयो। 90 भन्दा सानो यता, अब 90 भन्दा ज्यादा, 90 त यो लाइन भएको, ज्यादा केमा पर्ने हो, यसमा पर्ने भयो। त्यस्तै यो भनेको 90 डिग्री भयो, 180 डिग्री भयो यो फुल। अब 180 डिग्री भन्दा त सानो पर्ने हो नि त यहाँ, 180 माइनस थीटा हो। त्यसरी नै यो बुझ्नु सकिन्छ। म चाहिँ तपाईहरुलाई मजाले बुझाउँछु। अब अर्को भनेको के हुन्छ भने यसमा अब चारवटा हुन्छ। मैले भने 90 डिग्री, 90 डिग्री, 90 डिग्री, 90 डिग्री। अब यो 90 भनेको फर्स्ट भनेको 90 डिग्री, अनि यो यति एंगल 90 डिग्री, अर्को यो एंगल भनेको 180 डिग्री, फेरि यो अर्को एंगल भनेको 270 डिग्री, फेरि यो अर्को एंगल भनेको 360 डिग्री। किनकि एउटा गोरो सर्कल हुन्जेलसम्ममा त कति हुन्छ, यो एंगल 360 डिग्री हुन्छ। अब के हुन्छ भने अब यहाँ अड र इवन भनेर याद गरौँ ल। अड भनेको 90 डिग्री र 270 डिग्री, इवन भनेको 180 डिग्री र 360 डिग्री। अडमा अलवेज चेन्ज, अनि यो इभनमा नट चेन्ज याद गर्नु है। अनि साइन कन्भेन्सन चाहिँ
साइन कन्भेन्सन चाहिँ एकर्डिङ टु क्वाड्रेन्ट अनुसार हाम्रो साइन चेन्ज हुन्छ कि हुँदैन भनेर हामीले चाहिँ याद गर्नुपर्छ। अब तपाईँहरूलाई मैले अलिअलि अगाडि कन्सेप्ट त बुझाएको छु, अब त्यही अनुसार बुझ्नु पनि भयो होला। फेरि म एकपल्ट भनिदिन्छु। अब के हुन्छ भने फर्स्ट क्वाड्रेन्ट भनेको के हो भने यति मात्र हो नि त। फर्स्ट क्वाड्रेन्ट भनेको त यति यहाँभित्र मात्र। भनेपछि यहाँ कति पर्ने भयो भने 90 माइनस थीटा 90 भन्दा सानो पर्ने भयो। भनेपछि अब 90 भन्दा ठुलो त 90 भन्दा ठुलो त केमा पर्ने हो यसमा, यो क्वाड्रेन्टमा 90 प्लस थीटा। अब एउटा कुरो अब के बुझ्नु पर्यो भने फेरि हामीले अब एउटा लाइन तान्दैछौँ। लाइन तान्दाखेरि यो त कति भयो 90 हो नि त। यो क्वाड्रेन्टमा 90 को कुरा आयो भनेपछि यो क्वाड्रेन्टमा यो लाइन भनेको 90 डिग्री हो। यता 90 डिग्री यता 90 डिग्री भनेपछि यहाँ 90 भन्दा कम पर्यो। अब यो एङ्गल यता यहाँबाट सुरु भएको नि त, यता गएपछि के भयो 90 भन्दा ठुलो भयो 90 प्लस थीटा। अब यो होल यो एङ्गल त कति हो 180 हो नि त। भनेपछि यो यहाँसम्मको भनेको कति हो 180 भनेपछि यो क्वाड्रेन्टमा कति पर्ने भयो 180 माइनस थीटा। 180 भन्दा सानो पर्ने हो। अब यहाँदेखि यहाँ आउने, यहाँ आएपछि 180 भन्दा कति यो ठुलो आउने भयो 180 प्लस थीटा। अब यो भनेको 90 90 90 270 कति पनि हो 270 भन्दा सानो पर्ने भयो। अब यहाँ जाँदा 360 पुग्छ। अब यहाँ भनेको 270 भन्दा ठुलो कहाँ पर्ने भयो यो क्वाड्रेन्टमा पर्ने भयो 270 प्लस थीटा र 360 हो नि त। यहाँ आइपुग्दा त 360 माइनस थीटा। अब फेरि अब 360 सब पर्यो तर यहाँ के पनि पर्ने भयो भने 360 प्लस थीटा त यहाँ फेरि पर्ने भयो। किन भन्दाखेरि चाहिँ यहाँ पुगिसक्दा त 360 पुग्यो। अब फेरि 90 प्लस 90 गर्दै आउने भयो नि त। त्यही भएर 360 प्लस थीटा यहाँ पर्ने भयो। 360 भन्दा सानो चाहिँ यतिमा पर्ने भयो। हो यसरी बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ। अब यता जाउँ। अब यता अब मैले यहाँ लेखिसकेको छु। सुरुमा मैले यहाँ तपाईँहरूलाई भने नि अब एङ्गल कति कति हुन्छ भनेर, यो तपाईँले बुझिसक्नुभयो होला। अब अड चाहिँ अब चेन्ज चाहिँ केमा हुन्छ भन्दा अडमा अलवेज चेन्ज हुन्छ अनि इभनमा चाहिँ चेन्ज हुँदैन। जे छ त्यही हुन्छ त म अहिले बुझाउँछु। साइन कन्भेन्सन टु अल क्वाड्रेन्ट भन्दाखेरि चाहिँ यहाँ चाहिँ के प्लस हुन्छ भने अल सबै रेसियोहरू प्लस साइन र कसेक यहाँ प्लस हुन्छ, टेन र कटेक यहाँ प्लस हुन्छ, कस र सेक यहाँ प्लस हुन्छ। अब म अब के गरिदिन्छु भने अब म तपाईँहरूलाई यहाँ सिकाउँछु। अब यहाँ कसरी गर्नु पर्यो भने साइन 90 माइनस थीटा। साइन भनेको 90 माइनस थीटा। 90 माइनस थीटा कहाँ पर्छ यहाँ पर्छ होइन। अब 90 माइनस थीटा फर्स्ट क्वाड्रेन्टमा पर्छ। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ सबै पोजिटिभ हुन्छ, पोजिटिभ नै हुन्छ। अब 90 डिग्रीमा एङ्गल चेन्ज हुन्छ कि हुँदैन अड 90 to 70 अलवेज चेन्ज। साइन केमा चेन्ज हुन्छ, साइन केमा चेन्ज हुन्छ कसमा, कस थीटा हो। यसरी गर्नु पर्यो हामीले चाहिँ। अब यो कसरी चाहिँ यो 90 र 270मा त चेन्ज हुन्छ मैले यो राखेको छु यहाँ। अब यो साइन चाहिँ केमा चेन्ज हुन्छ भने कस थीटामा चेन्ज हुन्छ। अनि कस थीटा छ भने साइनमा चेन्ज हुन्छ, टेनको चाहिँ कट हुन्छ। यति याद गरौँ। अनि यहाँ मैले अघि भने यो 90 माइनस थीटा हुन्छ, 90 भन्दा ठुलो हुन्छ। यहाँ पुगेपछि 180 हुन्छ। यसमा 180 भन्दा सानो पर्छ। यहाँ भनेको 180 भन्दा ठुलो पर्छ अनि 270 भन्दा सानो पर्छ। यहाँसम्म 270 हो नि त। अब यहाँ भनेपछि 270 भन्दा ठुलो पर्छ, 360 भन्दा सानो पर्छ। यहाँ भनेको 90 भन्दा सानो फेरि 360 भन्दा ठुलो। यसरी याद गर्ने। अब यो साइन 90मा जहिले चेन्ज हुन्छ कस थीटा हुन्छ। अब साइन भनेको कुन क्वाड्रेन्टमा पर्यो त 90 माइनस थीटा। यो यसले चाहिँ क्वाड्रेन्ट होइन। 90 माइनस थीटा कहाँ पर्यो फर्स्ट क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्टमा अलवेज पोजिटिभ। साइन 90 माइनस थीटा भनेपछि 90 भएपछि साइन केमा कसमा चेन्ज हुन्छ। अब कस कुन क्वाड्रेन्टमा पर्यो पहिला क्वाड्रेन्ट हेरौँ न। 90 माइनस थीटा कुन क्वाड्रेन्टमा पर्यो कस 90 माइनस थीटा भनेपछि यसमा पर्यो। यसमा भनेपछि कस के छ यो क्वाड्रेन्टमा कस के छ पोजिटिभ। सबै ट्रिगोनोमेट्रिक रेसियोहरू पोजिटिभ, कस टेन सबै भनेपछि यहाँ पोजिटिभै भयो। अब कस 90 भएपछि केमा चेन्ज हुने भयो कस, साइनमा चेन्ज हुने भएन त साइन थीटा। अब 10 90 माइनस थीटा 10 भनेपछि 10 90 माइनस थीटा भनेपछि कुन क्वाड्रेन्टमा पर्यो एङ्गल यसमा पर्यो भनेपछि पोजिटिभ नै हुने भयो। अब 10 भनेको केमा चेन्ज भयो कट थीटामा चेन्ज भएन त कट थीटा।
हो यसरी गर्ने। अब यहाँ जे छ त्यही लेख्ने टेन थिटा भनेर। अब अर्को हेरौँ 90 प्लस थिटा। अब यहाँ हेरौँ है साइन 90 प्लस थिटा भनेपछि साइन 90 प्लस थिटा कुन क्वाड्रेन्टमा पर्यो 90 प्लस थिटा सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्र प्लस छ होइन भनेपछि साइन के भयो यहाँ प्लसै भयो अनि के भयो साइन थिटा भयो। अर्को छ कस 90 प्लस थिटा 90 प्लस थिटा कुनमा पर्यो यहाँ पर्यो तर यहाँ अब साइन र कसेक मात्र प्लस छ अरू त के छ माइनस हो अब कस के हो यहाँ माइनस भयो। त्यस्तै गरी 90 प्लस थिटा 10 90 प्लस थिटा केमा पर्यो सेकेन्डमा पर्यो। अब यसमा के छ साइन र कसेक मात्र प्लस छ 10 माइनस राखिदिइहाल्ने। अब यो कस 90 ले यहाँ साइन हुन्छ है साइन यो 90 ले चेन्ज गर्छ नि त यो पनि चेन्ज गर्छ कस थिटा। अब यो 10 भनेको 90 प्लस थिटा 10 90 प्लस थिटा 90 मा त 10 त चेन्ज हुन्छ होइन। पहिला 90 प्लस थिटा भनेपछि कुनमा पर्यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो होइन त। सेकेन्ड क्वाड्रेन्टमा परेपछि यहाँ त साइन र कसेक मात्र प्लस छ 10 टा माइनस हुने भयो माइनस लेखिदिने 10 हुँदा 90 हुँदा कतिमा चेन्ज हुन्छ कट थिटामा चेन्ज हुन्छ। हो यसरी याद गर्ने मैले यो सुरुमा चेन्ज गरिने छु गर्दै गर्दै गएपछि याद हुन्छ। के याद गर्ने भने जहिले पनि साइन 90 प्लस थिटा साइन 90 प्लस थिटा कुन क्वाड्रेन्टमा पर्छ त सेकेन्ड क्वाड्रेन्टमा पर्यो प्लस लेखिहाल्ने। यहाँ साइन छ नि त साइन र कसेक त प्लस हो नि त अनि अब 90 छ नि त 90 भएपछि चेन्ज हुन्छ साइन केमा चेन्ज हुन्छ कसमा चेन्ज हुन्छ कस लेख्ने। अब अर्को कस हेरौँ कस 90 प्लस थिटा यहाँ माइनस कसरी आयो भन्दाखेरि चाहिँ कस 90 प्लस थिटा सेकेन्ड क्वाड्रेन्टमा पर्यो सेकेन्ड क्वाड्रेन्टमा त साइन र कसेक मात्र प्लस हो नि त अरू त के हो माइनस हो अनि यहाँ माइनस लेख्ने अनि 90 बाट चेन्ज गरेर साइन थिटा लेख्ने। कसको केमा चेन्ज हुन्छ साइनमा भनेको चाहिँ मैले रिभर्स हो त्यसरी 10 को पनि त्यसरी नै गर्ने। अब यता साइन 270 माइनस थिटाको गरौँ। अब 90 र 270 मा त चेन्ज हुन्छ अलवेज होइन अडमा त। अब साइन 270 माइनस थिटा केमा पर्यो यो क्वाड्रेन्टमा पर्यो होइन। हो यो क्वाड्रेन्टमा पर्यो भनेपछि के भयो यसमा त 10 र कट मात्र पोजिटिभ छ अरू सबै के छ माइनस छ भनेपछि यहाँ माइनस थपिदिने। अब साइन भनेको केमा चेन्ज हुन्छ कस थिटामा त्यसै गर्ने कस 270 माइनस थिटा 10 र कटदेखि बाहेक सबै माइनस भनेपछि माइनस थपिदिने। अब अनि कसको 270 भनेपछि कसको भनेपछि साइन थिटा हुन्छ 270 मा पनि एङ्गल चेन्ज हुन्छ। अब 270 मा त एङ्गल चेन्ज हुन्छ कस केमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ साइन थिटामा चेन्ज हुन्छ। अब यतैबाट हेर्ने हो क्या जहिले पनि अब कस 270 प्लस थिटा भनेपछि 270 प्लस थिटा यो भयो यसमा के हुन्छ कस र सेक त अनि अब यो कस 270 प्लस थिटा साइन थिटा भयो होइन। कस 270 प्लस थिटा केमा पर्छ यसमा पर्छ नि त होइन फोर्थ क्वाड्रेन्टमा त यसमा फोर्थ क्वाड्रेन्टमा कस र सेक प्लस छ भनेपछि यहाँ प्लसै भयो होइन। अनि कस 270 मा त चेन्ज हुन्छ अडमा त हो त्यसरी नै साइन थिटा। अब 10 270 प्लस थिटा केमा पर्छ यसमै पर्छ 270 प्लस थिटा भन्दा कस र सेक मात्र पोजिटिभ हो नि त। अब त्यही भएर अब यहाँ के गर्नु पर्यो भने माइनस कट 270 गर्नु पर्यो माइनस कट थिटा गर्नु पर्यो। हो यसरी गर्दाखेरि सजिलो हुन्छ। अब अर्को गरौँ चेन्ज नहुनेवालाको 180 र 360 वाला पनि गरौँ। अब यो चाहिँ अलिकति सजिलै हुन्छ अघिको भन्दा। अघि चाहिँ अब 90 र 270 थियो त्यसमा चाहिँ साइन चेन्ज हुन्थ्यो होइन साइन पनि चेन्ज हुन्थ्यो। अर्को भनेको साइन कसमा हुन्थ्यो कस साइनमा 10 कटमा। यो चाहिँ एकदम सजिलो छ। यो चाहिँ कसरी गर्ने भने अब 180 प्लस थिटा मात्र हेर्ने हो क्या। अब यो चेन्जै त हुँदैन 180 मा साइन 180 प्लस थिटा यसमा पर्छ। यसमा के हुन्छ भने 10 र कट मात्र पोजिटिभ अरू सबै माइनस भनेपछि माइनस गरिदिने 180 प्लस थिटा 180 मा चेन्जै हुँदैन साइन थिटै हुन्छ। कस 180 प्लस थिटा यहाँ 10 र कट पर्छ त यसमा पर्दैन भनेपछि माइनस राखिदिने कस थिटा राखिदिने 10 मात्र पोजिटिभ हुन्छ नि त यसमा। अब 10 थिटा राखिदिने। अब यहाँ अब तपाईँहरूले भन्नु होला किन यो चेन्ज भएन किन भन्दाखेरि त 180 र 360 मा त चेन्ज हुँदैन नि त यो होइन मात्र साइन मात्र हेर्ने। अब अगाडि चाहिँ हामीले के गरेको थियौँ भने साइन 90 माइनस थिटामा कस थिटा लेखेको थियौँ किनकि 90 डिग्री र 270 डिग्रीमा पो चेन्ज हुने हो त मैले भनिनँ त 90 र अलवेज चेन्ज अनि इभनमा चाहिँ हुँदैन 180 र 360 मा चाहिँ हुँदैन साइन कन्भेन्सन चाहिँ यो क्वाड्रेन्ट अनुसार दिने हो भनेको होइन त मैले। हो यहाँ छ त
साइनमा चेन्ज यो 270 मा चेन्ज हुनेवाला गर्दै अब म चेन्ज नहुनेवाला तपाईँहरूलाई सिकाउँदै सजिलो छ यो। अब साइन 180 माइनस थीटा यहाँ पऱ्यो नि सेकेन्ड क्वाड्रेन्टमा। हो यो क्वाड्रेन्ट चाहिँ तपाईँहरूले छुट्याउन जान्नु पऱ्यो है। अब 180 माइनस थीटामा पऱ्यो, 180 माइनस थीटामा के छ साइन र कसेक मात्र पोजिटिभ, अरू सबै माइनस भनेपछि यो के भयो साइन थीटा भयो। कस त यसमा परेन भनेपछि माइनस कस थीटा माइनस टेन थीटा। कति सजिलो। 360 प्लस थीटा केमा पऱ्यो फर्स्ट क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ सबै पोजिटिभ भनेपछि साइन 360 प्लस थीटा भनेपछि पोजिटिभ साइन थीटा पोजिटिभ कस थीटा पोजिटिभ टेन थीटा। अब यहाँ भनेको यो 360 मा चेन्ज आउने कुरै भएन नि त। अब 360 माइनस थीटामा के छ फोर्थ क्वाड्रेन्टमा के हुन्छ भने कस र सेक मात्र पोजिटिभ छ नि त हैन। अब कस र सेक मात्र पोजिटिभ छ भनेपछि साइन माइनस हुने भयो माइनस साइन थीटा, कस र सेक मात्र पोजिटिभ भनेपछि कस पोजिटिभ हुने भयो, टेन चाहिँ फेरि माइनस हुने भयो। हो यसरी चाहिँ हामीले सजिलै गर्न सकिन्छ, त्यस्तो केही छैन। तर के याद गर्नु भने चाहिँ तपाईँहरूले कास्ट रुल चाहिँ याद गर्नु सुरुमा। CAST कास्ट चारवटा क्वाड्रेन्ट भन्नु, यसलाई फर्स्टमा हो यो सेकेन्ड हो यो थर्ड हो यो फोर्थ हो, यो मजाले हेर्नु ल एकताल। अब यो कास्ट रुलले के भन्छ भने अल पोजिटिभ भन्छ यहाँ हैन। अब यहाँ कस हो कि कस सेक हो कि कस सेक हो कि भनेर कसरी याद गर्ने भन्दाखेरि सुरुमा टेन टी भन्ने बित्तिकै टेनसित कट आउँछ भनेर मैले अगाडि भनेको छु तपाईँहरूलाई। टेनसित जहिले कट आइहाल्छ हैन। अब एस भन्ने बित्तिकै साइन आइहाल्छ, साइन इन्टु कसेक इजिकल्स टु 1 भनेर हामीले पढेको होइन त। हो त्यो आउँछ रहन्छ के कस र सेक रहन्छ। हो यसरी याद गर्ने। सुरुमा अल पोजिटिभ हुन्छ, यहाँ साइन र कसेक पोजिटिभ हुन्छ, टेन र कट पोजिटिभ हुन्छ, कस र सेक हुन्छ। CAST हैन अल पोजिटिभ साइन र कसेक पोजिटिभ, यहाँ टेन र कट पोजिटिभ। अब यहाँ छुट्याउने यति एङ्गल भनेको 90 डिग्री हुन्छ, यति भनेको यो यति मात्र भनेको 90 हुन्छ, होल भनेको 180 हुन्छ भनेपछि यहाँ के पर्छ 90 सम्म पर्यो नि त लिमिट भनेपछि 90 भन्दा सानो पर्यो, यहाँ भनेपछि 90 भन्दा ज्यादा पर्यो। अब 90 भन्दा नेक्स्ट आउने भनेको के हो 90 180 270 360 आउने हो नि त। याद गर्नु है यहाँ 90 माइनस थीटा पर्छ, यहाँ 90 माइनस भनेपछि यहाँ प्लस पर्छ। अब 90 पछि के आयो 180, यहाँ 180 माइनस थीटा यो क्वाड्रेन्टमा पर्छ। यसरी याद गर्दा पनि यहाँ माइनस परेपछि 180 प्लस थीटा पर्छ। 180 प्लस माइनस र प्लस आइसकेपछि 270 आउँछ। यहाँ 270 माइनस सानो पर्छ, 270 भन्दा सानो, यहाँ सानो परेपछि 270 प्लस थीटा ठुलो पर्यो। अब 270 प्लस थीटा भनेपछि 360 माइनस थीटा भनेपछि यहाँ 360 माइनस पर्यो भने 360 प्लस थीटा। अब तपाईँहरूले त गर्न सकिहाल्नुहुन्छ। साइन भनेको केमा चेन्ज हुन्छ कसमा चेन्ज हुन्छ, कस भनेको केमा चेन्ज हुन्छ साइनमा चेन्ज हुन्छ, अनि टेन भनेको केमा चेन्ज हुन्छ कटमा चेन्ज हुन्छ हैन। कतिखेर चेन्ज हुन्छ ओन्ली इफ 90 डिग्री र 270 डिग्रीमा चेन्ज हुन्छ, अनि साइन पनि चेन्ज हुन्छ। अनि 180 र 360 मा चाहिँ के याद गर्नु पर्यो भने ओन्ली साइन चेन्ज हुन्छ, जुन चाहिँ सजिलो छ यहाँ मैले गराएकै छु। यति चाहिँ याद गर्नु पर्यो, यति भएपछि केही गर्नु परेन बुझ्नुभयो। यति भयो भने चाहिँ तपाईँले याद गर्नुहुन्छ। अब के नै छ र साइन 90 माइनस थीटा भनेको छ नि त। 90 माइनस थीटा भनेपछि कुन क्वाड्रेन्टमा पर्यो यसमा पर्यो, यसमा त सबै प्लस छ नि त। यो हेर्ने क्या सुरुको यो साइन हेर्ने, सुरुको यो हेरिदिने हामीले। यहाँ एउटा म लिएँ है त साइन 90 माइनस थीटा भनेपछि यता केही नहेर्ने साइन 90 माइनस थीटा भनेपछि यहाँ त सबै रेसियोहरू प्लस हुन्छ, साइन कस टेन हैन जे आए पनि भनेपछि यहाँ प्लस लेखिदिने। अब एङ्गल हेरिदिने क्या हामीले, एङ्गल साइन 90 मा त साइन चेन्ज हुन्छ नि त हैन, साइन चेन्ज हुन्छ नि त साइन हैन। 90 मा त चेन्ज हुन्छ, 90 र 270 मा केमा चेन्ज हुन्छ कस थीटामा, कस थीटा लेखिदिने। यति बुझ्यो भने सक्यो। जे आओस् जति नै आओस् हामीले त्यो बुझ्यौँ भने सक्यो। यति बुझ्यौँ भने मजाले याद पनि गर्नु पर्दैन।